हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी अल्जेब्राको लज अफ इन्डिसेस लेसन पढ्नेछौँ र यो लेसन सुरु गर्नुभन्दा अगाडि हामी यस लेसनभित्र कुन कुन टपिक कभर गर्नेछौँ यसको बारेमा सर्टमा जानकारी लियौँ है। सुरुमा हामी इन्डेक्स भनेको के हो यसको बारेमा जानकारी लिनेछौँ। त्यसपछि एक्सपोनेन्ट, कोफिसिएन्ट, पावर, बेस यो सबै टपिक आज हामी कभर गर्नेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। नाउ लज अफ इन्डिसेस, मानौ हामीले यहाँ 3x² लियो है। अब यसमा हेर त 3x² छ र यहाँ नम्बर दिएको हुन्छ भने यो चाहिँ कोफिसिएन्ट हो। यसलाई हामी कोफिसिएन्ट भन्छौँ र जुन चाहिँ अल्फाबेटिकल लेटरमा हुन्छ यसलाई बेस भनिन्छ। र यो बेसको माथि जुन पावरमा छ यसलाई लज अफ इन्डिसेसको अनुसार इन्डेक्स अथवा एक्सपोनेन्ट भनिन्छ। र यो बेसको इन्डेक्सले यो बेस कतिपल्ट मल्टिप्लाई भएको छ यो चाहिँ जनाउँछ है। जस्तै कि यहाँ x को इन्डेक्स अथवा एक्सपोनेन्ट 2 छ भने यसको मतलब यो बेस 2 पल्ट मल्टिप्लाई भएको छ। र अब हामी यहाँ इक्जाम्पल लियौँ, इक्जाम्पलले अझ राम्ररी क्लियर हुन्छ। फर इक्जाम्पल, मानौ x इन्टु x इन्टु x इन्टु x इज इक्वल टू, यहाँ हेर त 1 2 3 4 चारवटा x छ। यसको मतलब यो बेस भयो x र यो कतिपल्ट मल्टिप्लाई भएको छ त 4 पल्ट। यसको मतलब यसको इन्डेक्स चाहिँ 4 हुन्छ। यहाँ हामी यसको रिजन लेख्छौँ, x इज मल्टिप्लाइड 4 टाइम्स। र एउटा अर्को न्युमेरिकल वाला इक्जाम्पल लियौँ, यहाँ 3 इन्टु 3 इन्टु 3। यहाँ चाहिँ यो जुन 3 कोफिसिएन्ट छ यो चाहिँ कतिपल्ट मल्टिप्लाई भएको छ 3 पल्ट, 1 2 3। यसको पनि इन्डेक्स 3 हुन्छ यहाँ। र रिजनमा हामी के लेख्छौँ, 3 इज मल्टिप्लाइड 3 टाइम्स। अब हामी यहाँ इन्डिसेसको लको बारेमा पढ्छौँ। सुरुमा रहेको छ प्रोडक्ट ल अफ इन्डिसेस। लेट्स स्टडी द गिभन इक्जाम्पल एन्ड डिस्कस। हामी यो इक्जाम्पललाई स्टडी गरौँ र डिस्कस पनि गरौँ है। यहाँ हेर त यो जुन कोफिसिएन्ट छ 4, यो 4 चाहिँ कतिपल्ट मल्टिप्लाई भएको छ यसको इन्डेक्सको भ्यालुले चाहिँ पत्ता लाग्छ। यहाँ हेर त यो कोफिसिएन्टको इन्डेक्स 1 छ र यो कोफिसिएन्टको इन्डेक्स 2 छ। यसको मतलब यो 4 चाहिँ एकपल्ट मल्टिप्लाई भएको छ र यो 4 चाहिँ 2 पल्ट मल्टिप्लाई भएको छ, 4 इन्टु 4। र यसको कोफिसिएन्ट सेम छ भने 4 यो चाहिँ कतिपल्ट मल्टिप्लाई भएको छ 1 2 3। यहाँ चाहिँ हामी यसको इन्डेक्स 3 लेख्छौँ र यसलाई 4 टु दी इन्डेक्स 1 + 2 पनि यसको फर्ममा लेख्न सकिन्छ। अब यहाँ हेर त यो 3 चाहिँ कतिपल्ट मल्टिप्लाई भएको छ 3 इन्टु 3 2 पल्ट, र अर्को यो 3 पनि 2 पल्ट मल्टिप्लाई भएको छ 3 इन्टु 3। अब यहाँ हेर त 1 2 3 4 4 पल्ट मल्टिप्लाई भएको छ। यसको मतलब हामी यहाँ चाहिँ 3 को इन्डेक्स 4 लेख्न सक्छौँ र यसलाई अझ 2 + 2 को फर्ममा पनि लेख्न सक्छौँ। र यहाँ अब हेर त यो जुन बेस छ यो बेसको इन्डेक्स 3 छ। यसको मतलब 1 2 3 पल्ट मल्टिप्लाई भएको छ र यो अर्को पनि यो 4 पल्ट मल्टिप्लाई भएको छ 1 इन्टु 2 3 4। र अब यो पुरै टोटल कति छ यसको बेस सेम छ, त्यही भएर यहाँ चाहिँ इन्डेक्स जोडिन्छ 1 2 3 4 5 6 7 a टु दी पावर 7। र यसलाई हामी के लेख्न सक्छौँ, a टु दी पावर 3 + 4 लेख्न सक्छौँ। यसै गरी दोस्रो नम्बरमा रहेको छ क्वोसिएन्ट ल अफ इन्डिसेस। लेट्स अस स्टडी द गिभन इक्जाम्पल एन्ड डिस्कस। अब यो क्वोसिएन्ट लको बारेमा हामी बुझौँ है। 4 को इन्डेक्स 2 छ र यहाँ डिभाइडको साइन छ र फेरि 4 को इन्डेक्स 1 छ। यसको मतलब यो चाहिँ फ्र्याक्सनमा हो। 4 को इन्डेक्स 2 बाई 4 को इन्डेक्स 1। र अब यहाँ हेर त यो 4 चाहिँ कतिपल्ट मल्टिप्लाई भएको छ 2 पल्ट, र यो जुन डिनोमिनेटरको 4 छ यो चाहिँ 1 पल्ट मल्टिप्लाई भएको छ। र यो 4 जान्छ भने यहाँ के बाँकी रहन्छ, एउटा 4 बाँकी रहन्छ। यसको मतलब 4 को इन्डेक्स 2 माइनस 1 लेख्न सकिन्छ। र अर्को यहाँ हेर त 3 टु दी इन्डेक्स 4 बाई 3 टु दी इन्डेक्स 2 1 2
3 4 3 यसको मतलब यहाँ चाहिँ 3 4 पल्ट मल्टिप्लाई भएको छ भने डिनोमिनेटरको चाहिँ 2 पल्ट र यहाँ हेर त एउटा 3 गयो एउटा 3 गयो भने यहाँ कतिवटा बाँकी रह्यो त 2टा र यसलाई हामी 3 टु दी इन्डेक्स 4 - 2 लेख्न सक्छौँ। यो क्वोसिएन्ट लो भएकोले हामी यहाँ चाहिँ माइनस गर्छौँ किनभने यसको जुन डिनोमिनेटर हुन्छ यसलाई माथि लग्यो भने माइनसको फर्ममा लिन्छ र यो इक्जाम्पलमा पनि a टु दी इन्डेक्स 4 बाई a टु दी इन्डेक्स 1 1 2 3 4 बाई 1 यो एउटा गयो भने a टु दी इन्डेक्स 3 बाँकी रहन्छ यहाँ। यसको मतलब a टु दी इन्डेक्स 4 - 1 लेख्न सकिन्छ। Thus from the above if a टु दी इन्डेक्स m डिभाइड a टु दी इन्डेक्स n छ भने हामी यसलाई a टु दी इन्डेक्स m - n को फर्ममा लेख्न सक्छौँ। यसैगरी अब तेस्रो नम्बरमा रहेको छ पावर लॉ अफ इन्डिसेस। लेट्स अस स्टडी द गिवन एक्जाम्पल एन्ड डिस्कस। 3 टु दी इन्डेक्स 2 र यसको हलमा इन्डेक्स कति छ 3 छ। यसको मतलब यो जुन 3 टु दी इन्डेक्स 2 छ यो चाहिँ 3 पल्ट मल्टिप्लाई भएको छ र हामी यसलाई यसरी लेख्न सक्छौँ 3 टु दी इन्डेक्स 2 इन्टु 3 टु दी इन्डेक्स 2 इन्टु 3 टु दी इन्डेक्स 2 र यसको जुन यो कोएफिसिएन्ट छ यो चाहिँ सेम भएकोले यसको के हुन्छ त इन्डेक्स जोडिन्छ अथवा यसलाई हामी पावर पनि भन्न सक्छौँ 3 र यसको अब इन्डेक्स 2 + 2 + 2 यसको मतलब यो 2 2 4 र यसको इन्डेक्स 6 हुन्छ र यसलाई हामी प्रोडक्टको फर्ममा लेख्न सक्छौँ 3 को इन्डेक्स 2 इन्टु 3 2 3 जा 6 हुन्छ र यसैगरी यहाँ पनि 2 3 4 र यसको पनि यो बेस सेम भएकोले यसको इन्डेक्स पनि जोडिन्छ। यसको कति हुन्छ त 12 यसको मतलब हामी यसलाई a टु दी इन्डेक्स 3 इन्टु 4 लेख्न सक्छौँ। Thus from the above if a टु दी इन्डेक्स m र यसको हलमा पावर n छ भने यसलाई हामी मल्टिप्लाई गरेर a टु दी इन्डेक्स m इन्टु n लेख्न सक्छौँ। अब बी नम्बरको इक्जाम्पल रहेको छ 3 इन्टु 2 को हलमा पावर छ 2 र यहाँ बी नम्बरको इक्जाम्पल रहेको छ 3 इन्टु 2 को हलमा पावर छ 2 यसको मतलब 3 पनि 2 पल्ट मल्टिप्लाई भएको छ र 2 पनि 2 पल्ट मल्टिप्लाई भएको छ र यसको हामी पावरको फर्म निकालेर सेपरेट गर्यो भने 3 को इन्डेक्स 2 इन्टु 2 को इन्डेक्स 2 हुन्छ र अर्को अब अल्फाबेटिकल लेटरमा लिने हो भने a इन्टु b को हलमा 3 हुन्छ भने यसलाई हामी a को इन्डेक्स 3 इन्टु b को इन्डेक्स 3 लेख्न सक्छौँ। Thus from the above if a इन्टु b को हलमा पावर m छ भने हामी यसलाई a को इन्डेक्स m इन्टु b को इन्डेक्स m लेख्न सक्छौँ। र अब सी नम्बरको इक्जाम्पल रहेको छ फ्र्याक्सनमा 2/3 को हलमा 3 छ भने यसको मतलब हामी यसलाई सेपरेट गरियो भने 2 को इन्डेक्समा 3/3 को इन्डेक्समा 3 हुन्छ र यहाँ पनि के हुन्छ त a को इन्डेक्समा 2 बाई b को इन्डेक्समा 2। Thus from the above if a बाई b को हलमा इन्डेक्स m छ भने अथवा पावर m छ भने हामी यसलाई सेपरेट गरियो भने a को इन्डेक्स m बाई b को इन्डेक्स m लेख्न सक्छौँ। र अब 4 नम्बरमा रहेको छ लॉ अफ जीरो इन्डेक्स। लेट अस स्टडी द फलोइङ इक्जाम्पल एन्ड डिस्कस। 2 टु दी इन्डेक्स 0 छ भने हामी यसलाई 2 को इन्डेक्स 1 - 1 लेख्न सक्छौँ र अब यो क्वोसिएन्ट लॉ अफ इन्डेक्समा जान्छ। हामीले पढेका थियौँ यसको मतलब 2 टु दी इन्डेक्स 1 डिभाइड बाई 2 टु दी इन्डेक्स 1 हुन्छ र अब हामी यसलाई फ्र्याक्सनमा 2 टु दी इन्डेक्स 1 बाई 2 टु दी इन्डेक्स 1 यो 2 1ले कट्छ र यसको आन्सर चाहिँ 1 हुन्छ र यसैगरी यहाँ 4 को इन्डेक्स 0 छ भने हामी यसलाई 4 को इन्डेक्समा 1 - 1 लेख्न सक्छौँ र यो अब क्वोसिएन्ट लॉ अफ इन्डेक्समा जान्छ भने यस्तो फर्ममा आउँछ र यस्तो फर्ममा आयो भने हामी यसलाई फ्र्याक्सनको फर्ममा लेख्न सक्छौँ र यसलाई अझै टुक्रायो भने हामी यहाँ 4/4 लेख्न सक्छौँ र यो चाहिँ 1 ले जान्छ भने यसको पनि आन्सर 1 हुन्छ। एउटा अझै यसको इक्जाम्पल यहाँ a टु दी इन्डेक्स 0 छ भने हामी यसलाई a को इन्डेक्स 1 - 1 गर्न सक्छौँ र अब यो चाहिँ क्वोसिएन्ट लॉ अफ इन्डेक्समा जान्छ भने यसरी हामी डिभिजनको फर्ममा लेख्न सक्छौँ। त्यसपछि हामी यसलाई फ्र्याक्सन गर्न सक्छौँ र यसको पनि 1 आउँछ। Thus from the above if a टु दी इन्डेक्स 0 छ भने त्यो इक्वल टु 1 हुन्छ वेयर a डज नट इक्वल टु 0 जहाँ चाहिँ यो जुन बेस अथवा कोएफिसिएन्ट हुन्छ यो चाहिँ 0 हुनु परेन। र अब लास्ट 5औं नम्बरमा रहेको छ ल अफ नेगेटिभ इन्डेक्स।
लेट अस स्टडी द फलोइङ इक्जाम्पल्स एन्ड डिस्कस। र अब यहाँ हेर त यो चाहिँ क्वेसनको फर्ममा रहेको छ। सो यसलाई हामी फ्रेक्सनमा लेख्न सक्छौँ 2 to the index 2 by 2 to the index 3। अब यो चाहिँ 2 कतिपल्ट मल्टिप्लाई भएको छ, 2 पल्ट, यो चाहिँ 3 पल्ट, र एउटा गयो, अर्को पनि गयो भने यहाँ चाहिँ बाँकी के रहन्छ 1/2। र अब 1 कतिपल्ट मल्टिप्लाई भएको छ, 1 पल्ट। सो हामी यसको इन्डेक्स 1 लेख्न सक्छौँ अथवा नलेखे नि हुन्छ। र यो 2 पनि कतिपल्ट मल्टिप्लाई भएको छ, 1 पल्ट। सो यसको इन्डेक्समा 1 हामी लेखिदिउँ। र अब हामी यसलाई अर्को पनि तरिकाले बनाउन सक्छौँ। 2 to the index 2 डिभाइड 2 to the index 3 छ भने यसको कोएफिसिएन्ट हेर त, यहाँ यसको कोएफिसिएन्ट सेम छ। सो सेम भएपछि हामी यसलाई एड अथवा सब्ट्र्याक्ट गर्छौँ। तर यो चाहिँ क्वेसनको फर्ममा छ भने यो चाहिँ सब्ट्र्याक्ट हुन्छ। 2 - 3, 2 बाट -3 गयो भने -1। देयरफोर 2 to the index -1 छ भने हामी यसलाई 1/2 to the index 1 लेख्न सक्छौँ। र अब यहाँ हेर त, यो र यसको रिजल्ट सेम आयो। एउटा अझै इक्जाम्पल लिउँ। a to the index 2 छ डिभिजन बाई a to the index 4 छ भने यसलाई हामी फ्रेक्सनको फर्ममा लेख्न सक्छौँ। र डिनोमिनेटरको 4 पल्ट, 1 2 3 4, 1 1 गयो, यो पनि गयो भने यहाँ चाहिँ यति बाँकी रहन्छ। र यसलाई हामी 1/a to the index 2 लेख्न सक्छौँ। अब यसको पनि अल्सो अर्को तरिकाले हामी यसलाई डाइरेक्ट a को इन्डेक्स 2 - 4 गर्न सक्छौँ। र यसको रिजल्ट चाहिँ यति आउँछ। र देयरफोर a को इन्डेक्स